नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। यति बेला समग्र राजनीतिक वृत्त भनौँ, सामाजिक सञ्जाल, सार्वजनिक सञ्चार माध्यम सबैतिर आलोचनाको विषय, टीका टिप्पणीको विषय, सुझाव सल्लाह दिने सन्दर्भ भनेको छ शीतल निवासका लागि पछिल्लो समयमा नेपाल सरकारले गरेका केही महत्त्वपूर्ण निर्णय। चाहे त्यो राष्ट्रपतिको सवारी प्रयोजनका लागि किन्न लागिएको भनिएको 18 करोड मूल्य बराबरका गाडीको सन्दर्भ होस्, अथवा त्यहाँ राष्ट्रपतिको निवास सँगसँगै कार्यालय सँगसँगै जोडिएको प्रहरी प्रशिक्षण प्रतिष्ठानको भवन भत्काएर उक्त स्थानमा हेलिप्याड लगायतका सुविधा सम्पन्न केही कार्यकक्षहरू बनाउनका लागि भइराखेको तयारीको सन्दर्भ, अथवा उपराष्ट्रपति नन्दबहादुर पुनका लागि अहिले समाज कल्याण परिषदको बनिराखेको नयाँ भवनमा सार्नका लागि भइराखेको पछिल्लो सहमतिको सन्दर्भ, यी तमाम निर्णय अनि तमाम सहमतिले पछिल्लो समयमा सरकारको आलोचना भइराखेको छ, शीतल निवासको आलोचना भइराखेको छ। हामी अहिले जुन अभ्यासबाट गुज्रिराखेका छौँ, राज्यको अर्थ प्रणाली जुन अभ्यासबाट, जुन परिस्थितिबाट गुज्रिराखेको छ, अहिले आइराखेका यी समाचारहरू त्यो अर्थ प्रणालीसँग, मुलुकको शासकीय संरचनासँग कतिको तारतम्य खाने खालका छन् अथवा कतिको उपयुक्त लाग्छन्। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सहरमा जसको चर्चा छ, शीतल निवासको अथवा राष्ट्रपतिको सेवा सुविधाका कुरा, सामाजिक सञ्जालमा आएका आलोचना, सरकारले गरेको प्रतिरक्षा, सञ्चार माध्यममा आइराखेका टिका टिप्पणी र विचार, यहाँ पनि एकजना विज्ञ हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, समग्रतामा आइराखेको यो समाचारलाई, यो घटनाक्रमलाई कतिको स्वाभाविक अथवा अस्वाभाविक रूपमा बुझिराख्नु भएको छ? हिजो आजको तपाईँले सोध्नु प्रश्नलाई हेर्ने हो भने, एउटा राज्यका लागि, कुनै पनि देशको राष्ट्रपति, उपराष्ट्रपति वा प्रधानमन्त्रीका लागि बेसिक चाहिने चिजहरूको सन्दर्भमा सरकार लिने निर्णयहरू गर्दा त्यो त्यति इस्यु हुनुपर्ने होइन। यदि यो आवश्यक छ भने, विकसित देशमा हेर्नुहुन्छ भने त्यति ठुलो कुरै होइन हो। तर प्रश्न के हो भने, नेपाल एउटा अल्प विकसित देश, त्यसको अर्थतन्त्र सानो छ। तपाईँले 10-12 करोडका 5-10 करोडको निर्णय गर्नुहुन्छ, यो ठुलो इस्यु बन्छ राष्ट्रिय रूपमा। र 18 करोडको कुरा जसरी अहिले प्रचारमा आइरहेको छ, यसको निर्णय गर्दा निर्णयकर्ताले पनि यसको इम्प्याक्ट के हुन्छ भनेर हेर्नु पर्थ्यो, होइन? अनि संबंधित क्षेत्रले पनि यो गर्न ठिक चाहिँ छैन भने समय त्यसको विषय विश्लेषण गर्नुपर्थ्यो। अहिले दुइटै शीतल निवासलाई चिन्तित देखियो, न मन्त्री परिषद चिन्तित देखियो, न त अरू कमेन्ट गर्ने मान्छेहरू चिन्तित देखि। समस्या के हो भन्दाखेरि, तपाईँले हेर्ने हो भने, नेपालको अर्थतन्त्र द्वितीय सरकार बनिसकेपछि 9 महिनामा जनतालाई चाहे अनुसारको विकासको गति अगाडि बढ्न सकेन, दिन सकेन। हेर्नुहोस् है, म त्यहाँबाट विश्लेषण गर्छु। अनि जनताको असन्तुष्ट बढिरहेको बेला, जनताका चाहनाहरू पुरा नभइरहेको बेला यस्ता कुरा आउँदा, राष्ट्रपति जनताको छोरी, जनताको गाउँबाट, जनताको एउटा चाहिँ गाउँ भोजपुरको गाउँमा जन्मेको एउटा महिला, जनताको छोरी शीतल निवासमा राष्ट्रपति रूपमा बस्दा उसले यस्तो निर्णय गर्नुहुन्छ कि हुँदैन भन्ने खालको कोणबाट यो कुरा उठ्दा, स्वाभाविक हिसाबले यसले राम्रो गर्दैन। सादगीपन र मितव्ययी भन्ने सन्दर्भमा आइराखेका त्यो कोणबाट हेर्ने हो भने स्वाभाविक टिप्पणी भइराखेको छ। अनि सरकार भन्छ यो व्यवस्था विरुद्धको प्रहार हो, संस्था विरुद्धको प्रहार हो, परिवर्तन विरुद्धको प्रहार हो, अनि व्यक्ति विरुद्धको प्रहार हो, सरकारले भनेका यी शब्दावलीहरू। अब यो तपाईँले भनेको, हिजो हाम्रो सरकारको प्रवक्ता अथवा सञ्चार मन्त्री भास्करजीको कुरा गर्नुहोला, तर म के भन्छु भने, जनताबाट आएका पोजिटिभ कहिले कमेन्टहरू, जनताबाट आएका केही तर्कहरूलाई तपाईँले होलसेल कुनै व्यवस्था विरुद्धको लडाइँ हो भनेर भनिहाल्नु भयो भने, तपाईँ गलत खालका निर्णयहरू भन्नुपर्ने सूचनाहरू, जनतालाई जानकारी दिने कुराहरूबाट तपाईँ कहिले काहीँ चाहिँ यहाँमा डेबिट भएको देखिन्छ। उदाहरण लागि भनिदियो भने, यदि मलाई भन्नुहुन्छ भने, यो समस्या आउने बित्तिकै राष्ट्रपतिको सल्लाहकार जो समूह छ, राष्ट्रपतिको जो पर्सनल जो टिम छ, त्यसले तत्काल त्यहाँ एउटा चाहिँ सूचना हेर्ने होइन, तपाईँको सञ्चार हेर्ने क्षेत्र छ नि, त्यसको एउटा मानिस त हुनुहुन्छ नि त विज्ञ, उहाँले तत्कालै पत्रकारले बोलाएर कुरा यो है, निर्णय यो हो भनेर, हिजोको सरकारले गरेको, अहिलेको सरकारले होइन, हिजोले सरकारले गरेका निर्णयहरू त्यो सरकारको अहिलेको यो लागू भएको भन्ने खालका कुराहरू केही गरिदियो भए पनि हुन्थ्यो नि। अथवा अहिलेको सरकारले गरेका यी जुन गाडीका कुरा भयो, यो गाडी हामीले गरेको होइन, यो 4 करोडभित्रको जो सेक्युरिटी छ, त्यो सेक्युरिटीमा आर्मीले यो कुरा यसरी लगेर पठाएकोले यो तरिकाले आएको, यो जम्मै गाडी एउटै मात्रै गाडी 18 करोडको होइन, होइन 7-8 वटा गाडी टिममा आएको, त्यो अगाडि पछाडि अललप चाहिँ त्यहाँ एउटा सेट छ, त्यो सेटमा गर्दै यति परेको, यो राज्यका लागि आवश्यक थियो भने उनीहरूले त्यो चाहिँ जानकारी दिन सक्नु पर्थ्यो। त्यो खालको माइक्रो लेभलको म्यानेजमेन्ट नहुँदा, म्याक्रो लेभलबाट माथिबाटै मन्त्री परिषदको हाम्रो चाहिँ प्रवक्ताले एकैचोटि यो सरकारको विरुद्धको चाहिँमा प्रहार हो भनेर भन्दाखेरि, मान्छे लाग्छ, नर्मल मान्छेबाट सन्तुष्ट हुँदैन,
त्यो सूचना त्यति पोजिटिभ पनि हुँदैन। म के आग्रह गर्छु भने मन्त्रीमण्डलका मन्त्रीज्यूहरू र क्याबिनेटका मान्छेहरू र सरकारका मान्छेहरूले बोल्नुभन्दा पहिले यसको रिपर्केसन जनतामा कस्तो जान्छ भनेर सोचेर मात्रै बोल्नुपर्छ, नत्र म त्यतिको बोल्नुहुन्न भन्ने मलाई लाग्छ। त्यो मेसेज त त्यो अनुभूति त सरकारमा हुनुपर्ने हो, बेला बखत आएका सूचनाहरू अथवा गलत सूचनाका सन्दर्भ जोडिएर आएका छन्। भनिन्छ नि अहिलेको नेपालको समग्र अर्थतन्त्रलाई साक्षी राखेर उभिएर हेर्ने हो भने हामीले हाम्रो घाँटी हेरेर हड्डिनिली राखेका हौँ कि होइनौँ त? ल, सुरक्षाले जेसुकै भनोस्, सरकारले जेसुकै भनोस्, शीतल निवासले जेसुकै भनोस्, ब्रिफिङ गरोस्, सही गलत जेसुकै होस्, हामी अहिले जुन हड्डी खान खोजिराखेका छौँ नि त्यो हाम्रो घाँटी सुहाउँदो हड्डी हो कि होइन? तपाईँलाई म दुईवटा राष्ट्रपतिको छोटो उदाहरण दिन्छु, योबाट उत्तर बुझ्नु। नम्बर वान पाकिस्तान, रुवान्डा, पाकिस्तान पछि जान्छ। रुवान्डा जहाँ 1994 एउटा ठुलो 100 दिनको युद्ध भयो, हुटु र तुच्चीको बिचमा लडाइँ हुँदा 10 लाख मान्छे मारिए, त्यो अधिकांश मान्छेहरू तुच्ची र हुटुका चाहिँ लिबरल मान्छेहरू थिए, मार्ने हुटुहरू थिए, तुच्चीले मारेका थिए र लिबरल हुटु पनि मरेका थिए। तर त्यसका विरुद्धको लडाइँ हुँदै जाँदा अहिलेको राष्ट्रपति पौल कागामे जसले चाहिँ एउटा रुवान्डन फ्रन्ट होइन पेट्रियोटिक फ्रन्ट बनाउनु भयो, आरएफ होइन तपाईँको आरएफ आरपिएफ भन्ने, त्यसले चाहिँ सत्ता लियो त्यसपछि, र सुरुमा काम गर्दा उहाँलाई गाह्रो भयो, राष्ट्रपति र क्याबिनेटले गाह्रो भयो। के गर्नुभयो थाहा छ? कैयौँ महिनासम्म उहाँले तलब लिनु भएन, भोको तलब, तलब बिना राष्ट्रपति, तलब बिना मन्त्रीहरू, तलब बिना देशका कर्मचारीहरूले काम गरे। आज रुवान्डा कल्पना गर्न सक्नुहुन्न, संसारको विकासशील देशहरूमा पनि सबभन्दा बढी अगाडि बढिरहेको एउटा देश, महिलामा अहिले हेर्नुहुन्छ भने 2/3 महिलाहरू संसदमा जितेको, अर्को भाषामा भन्ने भने 80 सांसदमध्ये 54 सांसद महिला भएको, होइन 50% क्याबिनेटमा महिला प्रतिनिधि भएको मन्त्रीहरू कल्पना गर्न सक्नुहुन्छ। हेर्नुहोस् त त्यहाँको उनीहरूको काम, अहिले प्रत्येक महिनाको लास्टको शनिबार 8-11 3 घन्टा पब्लिक राष्ट्रिय सेनामा सेवा हुन्छ, त्यहाँ कहाँ स्कुल बनाउने हो, कहाँ तपाईँको चाहिँमा अस्पताल बनाउने हो, त्यो फ्री जनतालाई काम गर्छ, लाखौँ मान्छेहरू राष्ट्रपतिले 1 रुपियाँ नलगेर अहिले भ्रष्टाचारका विरुद्धमा उहाँ उभिएर अहिले विकास जो भएको छ त्यो हेर्नुहुन्छ भने सिक्नुपर्छ। नम्बर वान। नम्बर टू, दक्षिण ल्याटिन अमेरिकाको राष्ट्र उरुग्वे, उरुग्वेको राष्ट्रपति मुजिका सोसे निवर्तन सोसे मुजिकाको कुरा हेर्नुभयो भने त्यसलाई खोसे भन्छ उनीको फ्रेन्च भाषामा, हामीले जोसे भनौँ अङ्ग्रेजीमा, जोसे मुजिकाको इतिहास हेर्नुहुन्छ भने उहाँ राष्ट्रपति जन्म 12.5 लाख रुपियाँ पाउनुहुनेछ, उहाँको नेपाली हिसाबले तलब करिकरी 13 लाख, त्यसको 90% उहाँले जानेमा च्यारिटीमा दिनुभयो, त्यसको जानेमा टेबल 10% 775 डलर भनेको करिब करिब त्यहाँको जनताको इन्कम बराबरी उहाँले लिनुभयो, र उहाँले आफ्नो जुन प्यालेस छ नि, दरबार छ नि, राष्ट्रपतिको निर्वासमा जानलाई उहाँले अस्वीकार गर्नुभयो, सबै उहाँका चाहिँमा त्यो फेसिलिटी उहाँले अस्वीकार गरेर आफ्नो एकतले भैँतला 2 कोठा भएको कोठामा बस्नुभयो, आफ्नो 1987 हेर्नुहोस् है को तपाईँको तपाईँको होइन भोक्स होइन वागेन तपाईँको बिएटल भन्ने त्यो उहाँको चाहिँ एउटा ऊ त्यो के अरे कार, पुरानो कार, त्यो चढेर हिँड्नुहुन्छ, एउटा 3 खुट्टे कुकुर छ, म्यानुओला हो त्यो कुकुरको नाम, र एउटा हाम्रो श्रीमती जो अहिले उपराष्ट्रपति हुन्छ उहाँसित युद्ध लड्नु भएको उहाँ दुइटै उहाँहरू त्यहाँ बस्नुभयो। तपाईँ योबाट पाठ सिक्नु चाहिँ सिक्नुहुन्न, मैले राष्ट्रपतिको कुरा गर्दैछु, उहाँहरू पनि राष्ट्रपति हो, उहाँको इमेज कस्तो छ, अहिले राष्ट्रपति छोडेर गए पनि संसारभरिले उहाँको नाम लिएको छ, र उहाँले के भन्यो त, म 10 लाख अमेरिकी डलर दिन्छु तपाईँको कार मलाई दिनुहोस् भनेर तपाईँको मिडल इस्टका बिजनेसम्यान गयो, उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यसपछि तपाईँले भनेको पाकिस्तानको कुरा गरौँ, इमरान खान राष्ट्रपति भएपछि के गर्नुभयो अहिले? उहाँले त सबै कुराहरू त तपाईँको शिक्षा र स्वास्थ्यको लागि नयाँ खालको कुरा गर्नुभयो नि, हामीले त पाठ सिक्नुपर्छ कि पर्दैन? यदि यो पाठ नसिक्ने हो अन्तर्राष्ट्रिय समुदायको र तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने बुद्धिको कुरा, ब्रेनको कुरा हो, तपाईँ चेतनाको कुरा हो, संसार कसरी कहाँ गइरहेको छ, हाम्रो नेपालको इकोनोमी कहाँ छ, हामीले के गर्नुपर्छ भन्ने कुरा यतिबाट बुझिन्छ कि विवेक पुर्याएन, विवेक पुगेन, वाइज विजडम पुगेन, विवेक कसले पुर्याएन, किन त्यो निवासले पुगेन, सरकारले पुर्याएन, मलाई लाग्छ शीतल निवासभित्रको राष्ट्रपति निरह वस्तु हो मेरो विचारमा हुनुहुन्छ भने, त्यसप्रति मैले आरोप लगाउन चाहन्न, त्यो निर्णय गर्न नसक्ने त्यो ठाउँमा पुग्दा तत्काल रेस्पोन्ड क्याबिनेटले गर्नु पर्थ्यो, त्योभन्दा महत्त्वपूर्ण रेस्पोन्ड राष्ट्रपतिको सल्लाहकार, राष्ट्रपतिको पर्सनल जुन छ नि त्यो टिम, त्यसमा लागेको जुन सेक्युरिटी कोड हुन्छ नि र तिनीहरूले गर्नु पर्थ्यो, तर उनीहरू किन सुतेर बसिरहेछन्? आज राष्ट्रपति एउटा चाहिँमा एउटा चाहिँ अपराधीको आइकन जस्तो भएर राख्दा यो राष्ट्रलाई फाइदा हुन्छ, प्रजातन्त्रलाई फाइदा हुन्छ, हुँदैन नि। प्रश्न के हो भने गर्नुहुन्थ्यो कि हुँदैन नि, मैले उत्तर दिएँ यहाँलाई, तिनवटा उदाहरण दिएँ तिनवटा राष्ट्रपतिका,
तर नेपालमा दुर्भाग्यपूर्ण कुरा भन्ने लाग्छ मलाई। अब जस्तो सकारात्मक चस्मा लगाएर हेर्यो भने चाहिँ यसलाई स्वाभाविक मान्न सकिन्छ होला। स्वाभाविक किनभने अमेरिकी राष्ट्रपतिको बाछिटा पाउनेहरूले त सकारात्मक भनिराखेका छन्। मलाई के लाग्छ भने तपाईँले भने जस्तै दुईवटा एङ्गल छ हाम्रो देशमा, एउटा सत्ता र एउटा विपक्षी, र म दुईटै पक्षबाट बोल्दिनँ। म विश्लेषण, निष्पक्ष विश्लेषण गर्दा कुनै पनि देशको पद राष्ट्रपति त्यो आज नेकपाको कुनै ठाउँबाट गएको थियो होला, अहिले राष्ट्रपति पछि नेकपा भन्न त मिलेन, देशको राष्ट्रपति हो। भोलि अर्को पार्टीको आउला भइसकेपछि ऊ पार्टी भन्न मिल्दैन, देशको राष्ट्रपति हो। म के भन्छु भने नेपालको राष्ट्रपति भन्ने, प्रधानमन्त्री भन्ने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री भन्नुहोस् न, त्यसपछि संविधान सभाको चाहिँ के अरे पार्लियामेन्ट संसदको सभामुख भन्नुहोस्, अप्पर हाउसको चाहिँ सभा के अरे अध्यक्ष भन्नुहोस्, यी त कमन पोस्ट हो नि। तर त्यो कमन पोस्टको सम्मान गरियो भने राज्यका तिनवटा अङ्गको सम्मान हुन्छ, त्यो भनेको एक्जिक्युटिभको, त्यो भनेको लेजिस्लेटिभको, त्यो भनेको जुडिसियरीको। आज तिनटै संस्थाको सम्मान यो देशमा छैन। किन छैन भने त्यसमा काम गर्ने मान्छेहरूको नियुक्ति र त्यो प्रक्रिया र त्यहाँ जाने मानिसहरू जुन खालको जनताको चाहनुअनुसार काम गर्थ्यो त्यो फास्ट रेस्पोन्ड भएन। म तपाईँले यसमै एउटा जोडेर भन्छु, द्वितीयको प्रधानमन्त्री आफै असन्तुष्ट हुनुहुन्छ, देख्नुभयो नि, जुन देशमा द्वितीयको प्रधानमन्त्री 70 वर्ष 70 वर्षपछि बनेको देशको द्वितीयको सरकारको प्रधानमन्त्री अहिलेको मन्त्री र अहिलेको सचिवहरूले गरेको काम प्रति, अर्को भाषामा भन्ने भने उहाँको टिम र यो देशको ब्युरोक्रेसीपछि उहाँ असन्तुष्ट हुनुहुन्छ, यो देश कसरी चल्छ भन्नुहोस् त तपाईँ। यसको विषयमा अब एक्सन लिने टाइम आएको आएन, अब त्यो कुरा भोलि त्यही हो, भोलि नेपाली काङ्ग्रेस गयो भने त्यसलाई पनि त्यही सिद्धाइ दिन्छ काम गर्ने हो भने। या कसले प्ले गरिरहेको छ, हाम्रो नेपालको राष्ट्रिय राजनीतिका नेताहरू जो सत्तामा छन् उनको हातमा पोलिटिक्स छ कि छैन, यहाँ क्वेसन यहाँ हो। मलाई त डर त्यही लागिरहेको छ, ठिक छ, आज यो सरकार जाला भोलि अर्को होला, उसलाई पनि त्यही सिद्धाउँछ नि भोलि। त्यसैले मैले के भने संस्थालाई बचाउँ, अपराधी मेन्टालिटीलाई सिद्धाउँ। अहिले जुन जुन अपराधी मेन्टालिटीहरू देखेको छ त्यसलाई सिद्धाउनु त आवश्यक छ, घमण्डीपन, कसैलाई नटेर्नेपन होइन। तपाईँले चाहिँ जनताको कुरा साई भयो भने, कसैले राम्रो कुरा उठायो भने यो त काम लाग्ने मान्छे, यसले नचाहिँदो कुरा गर्छ, नेगेटिभ कुरा गर्छ भन्ने मेन्टालिटी, र तपाईँले राम्रो कुरा उठाउनु भयो भने किन स्वीकार नगर्ने? प्रजातन्त्रमा कन्ट्राडिक्सनलाई, अपोजिसनले उठाएको कुरालाई स्वीकार गर्नुपर्छ भन्ने मान्यता डेमोक्रेसी। तर आलोचना, तपाईँले भने जस्तै आलोचना स्वीकार गर्नुपर्छ, टिका टिप्पणी स्वीकार गर्नुपर्छ, सुझावलाई सहजतापूर्वक ग्रहण गर्नुपर्छ भन्दै गर्दाखेरि, अब अहिले आइराखेका यी तमाम सूचनाहरू चाहिँ हामीले समयमै सही सूचना सम्प्रेषण नगर्दाको परिणाम हो भनिराखिएको छ, तर सरकार त सूचना लुकाइराखेको छ, पारदर्शी गर्न चाहिराखेको छैन। म यसमा पनि फेरि कुरा के बुझाएको छुइनँ भने 21औं शताब्दी र नेपालको संविधानले दिएको अधिकार के हो भने राइट टु इन्फर्मेसन हो नि, त्यो त तपाईँको पर्सनल राइट। संविधानले संविधान अङ्गमा कोही के अरे फन्डामेन्टल राइट होइन, तपाईँको 16 देखि 46 जुन हेर्नुहुन्छ नि, त्यहाँभित्र त तपाईँ राइट टु इन्फर्मेसन छ, यो तपाईँको अधिकार हो। त्यो अधिकारका विषयमा अब फेरि म गजब के लागिरहेको छ भने, अहिले किन मन्त्री परिषदमा प्रवक्ता ज्यू सूचनाका विषयमा अलिकति चर्को रूपमा किन बोलिरहनु भएको छ, उहाँ मलिन भएर नम्र भएर मास मिडियालाई अट्र्याक्सन गर्ने खालको कुरा किन नगरिरहनु भएको हो, त्यो मैले करिब नबुझेको कारण के हो भने, यसलाई मैले मनोवैज्ञानिक विश्लेषण गर्दा कि प्रधानमन्त्री जति अहिले चिन्तित हुनुहुन्छ त्यतिभन्दा पनि बढी चिन्तित त मन्त्री हुनुपर्ने हो नि, तर मन्त्रीहरू चिन्तित देखिँदैन, प्रधानमन्त्री चिन्तित हुने अनि उहाँको नजिकका भएका मन्त्रीहरू घमण्डी भएर पेश हुने हो, द्वितीयको सरकारको मन्त्री हो भनेर जान्यो भने यो तरिकाले देश चल्दैन। र प्रधानमन्त्री र प्रधानमन्त्रीको नजिकका भएका मान्छेहरू प्रधानमन्त्रीभन्दा पनि पावरफुल भएको देखाइयो भने दुर्भाग्य हुन्छ देशमा। राष्ट्रपति र राष्ट्रपतिको वरिपरिको टिम, राष्ट्रपतिको वरिपरि सल्लाहकार टिम राष्ट्रपतिभन्दा पनि पावरफुल छ भन्ने देखाइयो भने, जनताका कुरा लगेर राष्ट्रपतिको गयो, राष्ट्रपतिको टिमले समयमा रेस्पोन्स दिएन भने होइन, एक दिन लाग्ने चाहिने भने टाइम त 1 महिना लगाइदिनु भयो भने होइन, 2 घन्टामा सकिने काम 2 महिना लगाइदिनु भयो भने पिपुल त फ्रस्ट्रेसन हुन्छ नि, हुँदैन। आजदेखिको यही चरणमा छौँ भन्ने लाग्छ, त्यो कारण न राष्ट्रपतिको मिस्टेक हो, न प्रधानमन्त्री मिस्टेक हो, उहाँको टिमको मिस्टेक हो, उहाँहरूको सल्लाहकारको मिस्टेक हो, यो कुरा बोल्न सक्नु पऱ्यो नि हामीले। तर राजनीतिक रूपमा अथवा व्यवहारिक रूपमा त्यो कुराको अनुभूति त कुनै पनि टिमलाई भइराखेको छैन, सरकारले दिइराखेको अभिव्यक्ति अथवा राष्ट्रिय निवास नजिकका केही व्यक्तिहरूबाट आइराखेको अनौपचारिक अभिव्यक्ति र सँगसँगै समाचार सन्दर्भ हेर्ने हो भने हामी समृद्धिको अभियानमा छौँ, समृद्धिको यात्रामा छौँ पनि भनिराखेका छौँ, समृद्धिको सुरुवात शीतल निवासलाई समृद्ध बनाएर गर्न थालिराखेका छौँ भनेर भन्न पनि सकिएला। तर समग्रतामा बाहिर बसेर हेर्दाखेरि चाहिँ हामी समृद्धिको यात्रामा गइराखेकै छौँ त अहिले। तपाईँले के बुझ्नुपर्छ भने एकजना व्यक्ति समृद्ध भएर राष्ट्र समृद्ध बन्दैन भन्ने कुरा बुझ्नुपर्छ। नम्बर वान, जनता बलियो भयो भने दरबार बलियो हुन्छ,
जनता धनी भयो भने राष्ट्रपति धनी हुनुहुन्छ, जनता गरिब भएर राष्ट्रपति धनी हो भने देश धनी हुँदैन, यो कुरा बुझ्नुपर्छ। उल्टो कुरा गर्नुहुन्न हामीले, उल्टो कुरा के हो भने राष्ट्रको विकास गऱ्यो भने, देशको समृद्धि गरियो भने, नेपाली जनता प्रकटीय इन्कम बढाउने कुरा गर्नुभयो भने, नेपालमा ठुल्ठुला मेगा प्रोजेक्टहरू भएको समयभित्र पुरा गर्नुभयो भने, त्यो इकोनोमी चारैतिर चाहिँ साइक्लिङ भयो भने, होइन डाइनामिक इकोनोमी साइकल बढ्यो भने, मान्छेलाई जब पायो भने, होइन तपाईँको उत्पादन भन्ने सबभन्दा ठुलो कुरा त हामीले मैले योभन्दा पहिले धेरै ठाउँमा मेरा 10 एरिया छन्, 10 एरियामा विकास गर्यो भने देश बन्छ भन्ने हो। तपाईँको ट्रान्सपोर्टेसनमा तपाईँको अत्यन्तै चर्को रूपमा लगानी गरेर विकास गर्नुभयो देशभरि चारैतिर रोड पुग्यो भने, इलेक्ट्रिसिटी भन्नुहोस् न तपाईँ, ऊर्जामा चाहिँ लगानी गर्नुभयो भने अब अरबौँ रुपियाँ आउने चाहिँ तपाईँको मेगावाट निकाल्नुभयो भने तपाईँ धेरै धनी बनेन। कृषिमा, टुरिज्ममा, उद्योगमा, तपाईँको हर्बल प्लान्टेसनमा एक एरियामा तपाईँले चर्को रूपमा काम गर्नुभयो भने, ठुलो लगानी गर्नुभयो भने, विदिन 5 इयर्स नेपालको इकोनोमी तलमाथि हुन्छ। त्यतिखेर प्रकृति इन्कम बढ्यो भने हाम्रो राष्ट्रपतिको पनि प्रकृति इन्कम बढ्छ। र यदि तपाईँलाई अर्को कुरा भन्नु, यहाँ चिन तपाईँभन्दा सबभन्दा अहिले धनी देश भनेर आउँदैछ, होइन अगाडि म चिनमा गएँ पहिले, त्यहाँ भिजिटिङ पर्पस हेर्दा 2004-05 कुरा अहिले त्योभन्दा ठुलो छ, होइन 2004-05 चिनको राष्ट्रपतिको तलब 16,000 युआन, त्यो भनेको $1,600 हो। अब अहिले खुबै रहेछ तपाईँको 2-3 हजार डलर भन्दा बढी छैन, 15-10-15। तर अमेरिका राष्ट्रपतिको हेर्नुहुन्छ भने 4 लाख छ नि प्रतिवर्ष। चिनमा किन भन्दा चिनको बजार भाव कन्ट्रोल गरेको छ, 500-600 युआनले खाना लाउनु पुग्छ भनेपछि त 16,000 त बढी भयो नि त्यहाँ, त्यो पनि त्यहाँको तुलनामा त बढी छ के। तर चाहिँ म संसार हेऱ्यौँ भने त नथिङ, हामीले यहाँ यत्रोतिर यहाँ त्यहाँनिर हिँड्ने भारतमा हेर्नुहुन्छ भने, होइन उपराष्ट्रपतिको 4 लाख छ, त्योभन्दा अलिक बढी राष्ट्रपतिको छ, होइन। अनि सम्मानित पोस्टका लागि उहाँहरूले त्यो गर्न सक्नुहुन्छ, तर कुरा के छ भने त्यो देशको इकोनोमीसँग हो, 4 लाख अमेरिकी डलर त हामीले सम्मान मात्रै गरेर बस्ने हो कि समृद्धितिर पनि लाग्ने हो। त्यही त मैले भने सम्मानको कुरा गर्दा 62-63 भन्दा अगाडि यो परम्परागत राज संस्था, यो सामन्तवादको अवशेषले यसले गर्दा मुलुकलाई समृद्ध बनाउन दिएन, जनतालाई गरी खान दिएन, जनता र धनी र गरिबका बिचमा ठुलो खाडल भयो भनेर हामीले धेरै भन्यौँ, धेरै सुन्यौँ के, त्यो गीत मात्रै गाएर बस्नु। म एक्ज्याक्टली तपाईँसँग सहमत छु। मैले अघि भने कि एउटा प्रगतिशील नारा लगाएर जनताको प्रतित्व भएर आइसकेको मान्छे देशको राष्ट्रपति र देशको प्रधानमन्त्री बन्छ, देशको उपप्रधान के अरे उपराष्ट्रपति बन्ने अवसर पाउँछन् भने उहाँहरूले जनताको जीवनमा यस्तो नउठेसम्म आफ्नो जीवन उठाउँदैन भनेर बोल्न सक्नुपर्छ र त्यो प्रत्याभूति जनतालाई दिन सक्नुपर्छ। तर आज दुर्भाग्यवश हुन सकेन, ठ्याक्कै उल्टो भयो कुरा के भयो, अन्यथा नमान्नुहुन्छ भने हिजो एउटा ठुलो सामन्त भनेर राजाले हटाउनु भयो, आज सानसाना सामन्तहरूको जन्म भएको छ, मान्नुहुन्छ कि मान्नुहुन्छ तपाईँ? यी सामन्तहरू जन्मनुलाई 1990 आन्दोलनी सामन्त जन्मनु भएको होइन, यो नेपालमा राजनीतिक परिवर्तन यस अर्थले भएको हो कि गरिब जनताको जीवनस्तर उठाउनको लागि, फिजिकल क्वालिटी अफ लाइफ उठाउनको लागि भएको। आज तपाईँ त्यसको महसुस गर्नुहुन्छ? दुई तिहाईको सरकार छु भनेर यदि प्रधानमन्त्रीले कसैले भनेको कुरालाई पोजिटिभ लिनु भएन भने, मन्त्रीहरू घमण्डी भए भने, होइन उहाँको पार्टीभन्दा बाहिरका मान्छेले भनेका कुरा मान्नु भएन भने, मलाई लाग्छ यसले भोलि डिजास्ट्रस सिचुएसन हुनसक्छ, खतरनाक सिचुएसन हुनसक्छ। तपाईँको बजार भाव हेर्नुहोस् त, तपाईँ बजार भाव, रियल बजार भावको तपाईँको यो फलोअप भएको मूल्याङ्कन भएको देख्नु भएको छ? प्रतिदिन तपाईँको मासु कति केजी बढ्यो, कुखुराको मासु कति भएको छ, खसीको माथि कसो भयो, 1,050 पर एक केजी मासु किन्न सक्ने नेपाली जनता छन्? तपाईँको चाहिँ गोलपेडाको भाव हेर्नुहोस्, आलुको भाव हुनु, प्याजको, मैले भनेको के भने 50-60 बढाउनु के हुन्छ? मैले अघि भने जस्तै तपाईँको इकोनोमी ग्रोथ बढाउनुको लागि तपाईँको मेगा प्रोजेक्ट लगानी गर्ने कुरा चर्को रूपमा गरेर त्यसलाई टाइमली त्यसलाई पुरा गर्नु, कम्प्लिट गर्नुपर्छ। 4 वर्ष भने 4 वर्षमै पुरा गर्नु पऱ्यो, 5 वर्ष भने 5 वर्ष भन्नु, 20-30 वर्ष बस्नु भने त्यसको कष्ट र त्यसबाट जेनेर बेनिफिट नहुँदा, अहिले ब्याङ्कमा जुन लिक्विडिटी, स्केयरसिटी अफ लिक्विडिटी, तरलताको जो अभाव अहिले ब्याङ्कमा आइरहेको छ, जहाँतिर अहिले समस्या छ, यो के भएको? यो तपाईँको चाहिँ देख्नु भएको छ, नम्बर 1 अनुत्पादक क्षेत्रमा, अनुत्पादक प्रमाणमा लगानी गरियो भनेको छ, नम्बर 2 कन्सम्सन हुन्छ नि, उत्पादन बढी खानेर चाहिँ रमाइलो चिजमा लगाइएको छ, महत्त्वपूर्ण मनोरञ्जन। तेस्रो कुरा के छ, नेपालको गभर्मेन्टले सबभन्दा ठुलो चिन्ताको विषय के हो भने क्यापिटल एक्सपेन्डिचर तपाईँको 11-12 वर्षभन्दा बढी छैन। त्यो क्यापिटल एक्सपेन्डिचर भनेको के हो भने, बुझ्ने भाषामा, सरकारले विकासको लागि जो खर्च गर्छ नि, त्यो पैसा त 80-90% खर्च हुनुपर्ने हो कि होइन?
त्यो आज 11 देखि चाहिँ 12% 15% भयो भने 20% भयो भने ठुलो उत्साह ठुलो हुन्थ्यो। अब यो देशमा विकासको मोटो गर्नुहुन्छ, म यही भन्छु, यही तपाईँको चाहिँमा यो फोरमबाट म आग्रह गर्छु प्रधानमन्त्रीले, प्रधानमन्त्रीज्यूको मन्त्रीहरूलाई, मन्त्रीमण्डललाई, कि तपाईँले सबैभन्दा ठुलो कुरा के हो भने क्यापिटल एक्सपेन्डिचर 80-90% पुर्याउन सक्नुभयो भने तपाईँको 5 वर्षमा देश कहाँ पुग्छ अनि विकास के गर्छ अनि बढाऊ, नम्बर वान। अर्को कुरा तपाईँको पोस्ट अर्थ क्विक रिकन्स्ट्रक्सन होइन, त्यो अहिले चाहिँ पुनर्निर्माण जुन गति छ नि त्यो त गति त अगाडि बढेन, देख्नु भएको छ। अनि त्यहाँ आएको अरबौँ रुपियाँ कहाँ गयो, एउटा ब्याङ्कले थन्किएको छ कि छैन? त्यो आइडल मनी भयो भने अनि तपाईँको लिक्विडेसन हुन्छ कि हुँदैन? खोइ त सरकारले हेरेको त्यति मात्र होइन, अब हामीले त नेपालीहरूलाई बाहिरबाट रिमिटेन्स चलेको, रिमिटेन्स कम भयो भने हाम्रो लिक्विडेसन बढ्यो भन्ने पनि छ। मलाई के लाग्छ भने यस्तो तरिकाले अब देश चल्दैन। मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कले पनि यो रेगुलेटरी सिस्टमलाई बनाएर गयो भने, मेगा प्रोजेक्ट लगाउने गरेर इकोनोमिक ग्रोथ बढाउने कुरा गरियो भने, मलाई लाग्छ तपाईँले भने त्यो 5 वर्षभित्र त्यो पनि गरेर 24 घन्टामा 24 वटा सपना देख्नु पऱ्यो प्रधानमन्त्री र प्रधानमन्त्रीका मन्त्रीज्यूहरूले। अहिले सपना देखिरहनु भएको छ कि छैन? उहाँहरूले सपना देखिरहनु भएको छ भने हामीसँग बाँड्नु पऱ्यो, हामी त्यो सपना लिन तयार छौँ। यदि उहाँले सपना बाँड्नुहुन्न भने गफ गरेर अब विश्वास हुने दिन छैन, तपाईँले एक्सनमा आउनै पर्छ मेरो भने। अब जस्तो हामी यो सपनाकै संसारमा रमाउँदै गर्दाखेरि हामी त अर्को एउटा यात्रामा पनि छौँ नि, समृद्धिको यात्रा मात्रै हामीसँग छैन, हामीसँग सङ्घीयता संस्थागत गर्नुपर्ने यात्रा छ, संक्रमण कालमा छौँ हामी। एक्ज्याक्टली, अब यो यता पनि पल परेको छ, उता पनि पल परेको छ, यता पनि आशंका, उता पनि आशंका, यता पनि वितृष्णा, उता पनि वितृष्णा, सङ्घीयता चाहिँ के हुन्छ? मेरो कुरा हो, तपाईँ चर्को रूपमा यसलाई अप्ठ्यारो नमानेर सुन्नुहुन्छ भने, संघीयताले संवैधानिक अधिकारले बाँड्छ र जनता गाउँ घरमा पुर्याउँछ भन्ने संघीयता हामीले बनाएकाउँ, त्यो संघीयता बनाउँदा मेरो विचार फरक थियो। मैले 5-7 वटा भन्दा बढो संघीय राज्य हुनुहुन्न भनेर 60 लगातार बोलेको, धेरैले 13-14-15 संघीय राज्य गरेर लास्टमा 7 गए, नम्बर वान। मेरो दोस्रो कुरा के भने, मैले 5 वटा विकास क्षेत्रले 5 वटा बनाऊ संघीय राज्य, अनि काठमाडौँ, भक्तपुर र ललितपुरलाई दुनियाँले देखाउन एउटा राज्य बनाएर बरु 6 बनाऊ, किनभने यो उपत्यकालाई दुनियाँ आएर देखाउनु पऱ्यो नि, अलिक विकास छिटो गर्नु पऱ्यो भनेर 6 संघीय राज्य भए हुन्छ। र त्यो दोस्रो किन भनेको भन्दा, यो मोडल हाम्रो संघीय राज्य बनाउँदा हिमाल पहाड तराई जो छ नि, नर्थ टु साउथ, नर्थ साउथ सेयरिङ भन्छु मैले, महेन्द्रकालीन सोच भइहाल्यो, त्यो त धेरैले बोलेको यो भन्छन्, मैले बुझेको धेरैले त्यो भन्छन् के, तर तपाईँले महेन्द्रको बालामा बनाउँदा भूगोल त महेन्द्र हुँदैन नि। यहाँ नबुझेको बुद्धिजीवहरूले के छ भने, धेरै क्षेत्रमा मास मिडियामा बुद्धिजीवहरूले यति छ नबुझेको के हो भने, त्यो कुरा उठाउने महेन्द्रकालीन हो, त महेन्द्रको मान्छे हो कि भन्ने छ कि, गलत के हो भने, भूगोल महेन्द्र हुँदैन, भूगोल प्रचण्ड हुँदैन, भूगोल केपी हुन्न, भूगोल विद्या हुन्न, भूगोल नन्दबहादुर पुन हुन्न, भूगोल भूगोल हुन्छ, नेपालको भूगोल नेपालीहरूको भूगोल हो, त्यो उत्तरदेखि दक्षिण युनाइटेड गरेर राखेको भएको राष्ट्रियता पनि तपाईँको मजबुत हुन्थ्यो। आज दुर्भाग्य के हो भने, दुनियाँले प्ले गर्नलाई आज 7 राज्य मध्ये 2 जो राज्य बनाइएको छ त्यो नेपालको इतिहासमा गाह्रो हुन्छ लेखेर राख्नु, म अहिले भनिदिन्छु, त्यो 2 नेपालको राष्ट्रियतामाथि अहिले प्रब्लम आउँछ, अहिले सुरु भइसकेको छ, धेरै मान्छे बोल्दैनन् नि, बोल्नु पऱ्यो नि त, अब त यस्तो राष्ट्रियता किन बनायो, यस्तो संघीयता किन बनाएको? 2 भूगोलसँगको आशंका हो कि तपाईँलाई 2 जनतासँगको आशंका, अथवा जनतासँग होइन, जनतासँग होइन, केही मान्छे जोबाट प्रभावित छ अन्तर्राष्ट्रिय पोलिटिक्सबाट, ती केही मान्छे मात्र हो, 85-90% मान्छेहरू त्यहाँ हुनुहुन्छ, 95% मान्छे तिनीहरूसँग होइन, ती नेपाली हो, त्यो तराई बस्छन्, हिमाल बस्छन्, तराई, जनतासँग शङ्का होइन, शङ्का जो मान्छे अन्तर्राष्ट्रिय रिमोट कन्ट्रोलबाट सञ्चालित गरेर नेपालमा राजनीति गर्न खोज्छ, ती मान्छेसँग शङ्का हो मेरो, मेरो कुरा बुझ्नुभयो नि? त्यस कारणले म के भन्छु, अब तपाईँको पोइन्टमा आएँ, यसो गर्ने हो भने अहिलेको संघीयता त लागू गर्ने गाह्रो भइसक्यो, देखिसक्नुभयो नि, 2 र केन्द्रको बिचमा देख्नुभयो, 7 मन्त्रालयका चिफ मिनिस्टरहरू र प्रधानमन्त्रीको बिचको देख्नुभयो, अब मङ्सिर 23 बन्दैछ, बस्दैछ पहिलो मिटिङ होइन प्रधानमन्त्री र चिफ मिनिस्टरको, त्यो पनि हेरौँ कस्तो आउँछ परिणाम, अनि के अरे प्रान्तीय पुलिसहरू बनाउने कुरा, प्रशासनिक कानुनका कुरा, अब राज्य कसरी जान्छ हेरौँ न त, हेर्नु संसारमा के छ भने, संघीयतालाई अधिकार दिने कुरा एउटा ठाउँमा छ, तर संघीयताले धेरै देश टुक्रा भएर एउटा राज्य टुक्रा टुक्रा भएको कुरा तपाईँले पनि भुल्नुहुन्न, मैले पनि भुल्नुहुन्न, कि नेपालमा संघीयताको अर्थ नेपाल टुक्रा गर्ने कुनै दिन आयो भने तपाईँहरूले स्वीकार गर्छौँ? कसै नेपालीले स्वीकार गर्दैन। र एउटा अर्को महत्त्वपूर्ण कुरा के हो भने, संघीयतामा त फङ्सनालिटी हुनु पऱ्यो, जनताको चाहनुसार काम गर्नुपऱ्यो, 3 छ अहिले, केन्द्रीय, सेन्ट्रल गभर्मेन्ट, फेडरल गभर्मेन्ट, दोस्रो प्रान्त, तेस्रो चाहिँ स्थानीय सरकार, प्रत्येक आफ्नो आफ्नो अधिकार सम्पन्न छन्। नेपालको संविधानको अनुसूची 5, 6, 7, 8, 9 यो सबै गभर्न गर्छ,
पांच ले केन्द्र छले चाहिँ त प्रदेश सात ले तपाईको स्थानीय अनि आठ ले केन्द्र र प्रदेश अनि नौ ले केन्द्र प्रदेश र स्थानीय यसरी नौ वटा अनुसूचीहरु छन् प्रत्येकमा अधिकार क्लियर दिएको छ तर आज किन काम गर्न सकिदैन अपठार नमान्ने भने केन्द्रदेखि तलसम्म भ्रष्टाचारले अहिले चाहिँ चर्को रूपमा चाहिँ नि ज्वरो गरेको छ आफै गाविसको अध्यक्ष हुने आफै गाउँ नगरपालिकाको मेयर उपमेयर हुने आफै ठेकेदार आफै चाहिँ ठेकेदार हुने आफै जेसीबी किनेर तपाईको लाखौं करोड रुपैयाँको भ्रष्टाचार गर्ने आज अख्तियार कहाँ हेरेर बसेको छ अख्तियारले देशमा काम गरेको छ अख्तियारले त काम गरेको छैन अख्तियार पनि पोलिटिकली इन्फ्लुएन्स भयो भने यो देशमा अब एक्सन कसले लिन्छ मलाई चर्को रूपमा डर लाग्यो के हो भने करप्सन इज द मेजर प्रब्लम नाउ तपाईको गाउँ गाउँमा हेर्नुहुन्छ नि काम भएको छैन नि तर त्यसलाई रोकेर अर्को पोजिटिभ कुरा के भने त्यो भ्रष्टाचारलाई रोकेर तब चर्को रूप में कंपिटिशन जाने हो भने भनेपछि समग्रतामा लगभग समय सकिएको छ हजुर अन्त्य अन्त्यमा छौं हजुर शीतलनिवास आलोचित भयो शीतलनिवासको गरिमा के हुने भविष्य के हुने भने त्यही चिन्ता सरकार दुई तिहाईको छ जनताले यत्रो पत्याएका सरकारले काम गर्न सकेन प्रधानमन्त्रीमा मात्रै ऊर्जा देखियो मन्त्रीहरूमा घमण्ड देखियो त्यही चिन्ता संविधानमा सबै कुरा लेखियो संहितामा हामी गयौँ संहिता कार्यान्वयन गर्ने सन्दर्भमा हामीले काम गर्न सकेनौँ प्रदेशहरू करप्टेड भए त्यही चिन्ता भन्दा हामी जिरोमै छौँ आजका दिनमा र समृद्धिको सपना नदेखौँ त्यसो भने समृद्धिको सपना देखौँ तर जे कल्पना गर्छौँ त्यसरी लागू गरौँ अहिलेको कमी कमजोरी भनेको तपाईँले जे कुरा भन्नुहुन्छ नि इम्प्लिमेन्टेसन लागू नहुनु दुर्भाग्य हो लागू नभएपछि कारवाही नहुनु अर्को दुर्भाग्य हो म तपाईँलाई भन्छु जो मान्छेले अपराध गर्छन् ती सबैले कारवाही गरेर जनताको अगाडि जेल हाल्ने अपराधीलाई सुरुवात नभएका दिनसम्म यो देशमा जनताले विश्वास गर्दैनन् आजसम्म कसले कारवाही गरेको छ नब्बे पछि अपराध गर्ने जेलमा कोही गए देख्नु भएको छ भ्रष्टाचारी कोही जेलमा गए देख्नु भएको छ मलाई लाग्छ म चर्को रूपमा यस्ता गलत कुराको विरुद्धमा सरकारलाई कारवाही गर्नु जुनसुकै सरकार हो प्रजातन्त्रमा प्रजातन्त्र भनेको क्योटिक सिस्टम होइन अस्त व्यस्त सिस्टम होइन डिसिप्लिन सिस्टम हो अपराध गर्नेलाई कारवाही गर्नुपर्छ कोही त कारवाही भयो नत्र केही पनि केही पनि हुँदैन हुन्छ समय सम्पादकलाई धन्यवाद मलाई पनि मेरो विचार राख्ने अवसर दिनुभयो यहाँलाई धन्यवाद दर्शक सगरमाथा विशेषको आजको समय सक्यो आज हामीले राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग संवाद गऱ्यौँ समग्रमा मुलुक यति बेला समृद्धिको यात्रामा छ 62-63 जनआन्दोलन पछाडि हामीले दुई चरणमा संविधान सभाको चुनाव गऱ्यौँ संविधान सभाबाट संविधान जारी भयो संविधान जारी भइसके पछाडि मुलुक सङ्घीय संरचनामा गयो सङ्घीय संरचना अनुसारका चुनावी प्रक्रिया सकिएको पनि एक वर्ष भएको छ केन्द्रमा शक्तिशाली सरकार भनेको 9 महिना गुज्रिसकेको छ स्थानीय तहमा सरकारले काम थालेको करिबन 1.5 वर्ष भएको छ प्रदेशमा सरकार आएको 1 वर्ष भएको छ तर केही पनि देखिएको छैन प्रगति सूचक हेर्ने हो भने निराशाजनक अवस्थाबाट उल्टो गतिमा मुलुक अगाडि बढिराखेको हो जनताले यही भनिराखेका छन् यो अवस्थामा समग्रमा हामी कुन बाटोमा छौँ यही अवस्थामा अहिले पछिल्लो समयमा मुलुकलाई यथास्थितिमा राखेर नागरिकको आय स्तर बढाउनेतर्फ केही ध्यान नदिएर शीतलनिवासका लागि सरकारले जे गरिराखेको छ खर्च गर्ने सन्दर्भमा त्यो कति आवश्यक थियो अथवा थिएन यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ समय अनि संवादको लागि फेरि पनि नन्दबहादुर सिंहलाई धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते